शत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगको निर्देशन। आम सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालमा पनि जानकारी आएपछि चित्तबुझ्दो जवाफ दिने सो पार्टीलाई निर्देश गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ। आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि मागेको छ जवाफ। केही दिन अघि नेता कोइरालाले 2074 को प्रतिनिधि सभा चुनावमा आफ्नो 6 करोड भन्दा बढी खर्च भएको दिएका थिए अभिव्यक्ति। पेश गरेको विवरणमा भने 21,75,000 मात्र उल्लेख रहेको आयोगद्वारा जानकारी। स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको आयोगद्वारा जानकारी। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचन आचार संहिता सञ्चार माध्यमहरूले पालना गरे नगरेको अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिल नेपाललाई दिइएको जानकारी। स्थानीय तह निर्वाचनको गतिविधि र सूचनालाई सहज बनाउन आगामी वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशित गर्ने आयोगको भनाइ। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई गरेको छ आह्वान। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सोमबार बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले एक अपिल जारी गर्दै देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परम्परा सहयोगको भावनाले अघि बढ्न 5 दलका सबै नेता कार्यकर्तालाई गरेको हो आह्वान। आजको बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो मंगलबार अपराह्न 4 बजे बस्ने बैठकले लगाउने पनि कांग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। 5 दलीय गठबन्धनले आफ्ना उम्मेद्वारलाई अमूल्य मत दिई विजयी गराउन पनि आम जनसमुदायलाई गरेको छ आग्रह। राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीयहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्त गर्नका लागि आगामी स्थानीय तह निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने घोषणा गरिएको स्पष्ट। विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको भनाइ। मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको गर्नुभयो दावी। विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अघि बढाउन नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानका क्षेत्रमा अघि बढ्ने धारणा व्यक्त। प्रदेश अनुसन्धानका क्षेत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर काम गर्न तयार रहेको मुख्यमन्त्री पाण्डेको भनाइ। स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजान आवश्यक रहेको कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खपुङको भनाइ। नेपालमा स्वास्थ्य क्षेत्रलाई सहज, सर्वसुलभ र दूरदराजका पहुँच विहीन जनताले पनि प्राप्त गर्ने गरी व्यवस्था गर्ने कुरामा जोड दिनुपर्ने भनाइ। नेपालको अहिलेको राजनीति अस्थिर नरहेको भन्दै स्वास्थ्य क्षेत्रमा भने स्थिरता कायम गर्नुपर्ने राज्य मन्त्री खापुङको भनाइ। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचन बिना लोकतन्त्र पूर्ण नहुने गर्नुभयो उल्लेख। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको निर्वाचनको प्रक्रियामा सही सूचना प्रवाह विषयक अन्तर्क्रियामा निर्वाचन बिनाको लोकतन्त्र हुन नसक्ने सभामुख सापकोटाको भनाइ। संविधान, ऐन कानुनका व्यवस्थाहरू अक्षरशः पालना गर्ने मात्र नभएर त्यस पछाडिको नैतिक मर्ममा समेत ख्याल गर्नुपर्ने सभामुख सापकोटाको भनाइ। आगामी स्थानीय तहको निर्वाचनलाई राष्ट्रिय उत्सवका रूपमा निष्ठाका साथ मनाउन समेत उहाँले गर्नुभएको छ आग्रह। निर्वाचनमा सञ्चार क्षेत्रको भूमिका उल्लेख्य रहँदै आएको र सञ्चार क्षेत्र थप उत्तरदायी रहने विश्वास समेत गर्नुभयो व्यक्त। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्स्यौटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई गर्नुभएको छ आह्वान। गृहमन्त्री खाँडले बेरुजु फर्स्यौटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई गराउनु भएको छ सचेत। सोमबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुँजीगत खर्च गर्न नसकेर बजेट नै कोल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई गर्नुभयो आग्रह। पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि गृहमन्त्री खाँडको भनाइ। गृहमन्त्री खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरुजु फर्स्यौट कार्यमा उत्कृष्टता हासिल गरेको भन्दै गर्नुभयो प्रशंसा।
कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता गर्नुभयो व्यक्त। संगठनमा रहँदा आफूले देश र जनताको सेवामा समर्पित भएर लागेको र त्यो अनुभवलाई आउने दिनमा पनि प्रयोगमा ल्याउने कामलाई निरन्तरता दिने प्रतिबद्धता। कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरुजु फर्च्यौट सम्मान पनि गर्नुभयो प्रदान। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको लगाउनु भएको छ आरोप। देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने सचिव योगेश भट्टराईको भनाई। नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको एमाले सचिव भट्टराईको भनाई। नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको भनाई। कुनै पनि उमेर समूहका मानिसहरूलाई स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित गर्न नहुने सचिव भट्टराईको अभिव्यक्ति। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले सरकारसँग अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम भएको गर्नुभएको छ दावी। नयाँ बानेश्वरमा युवा सङ्घ नेपालले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलद्वारा उक्त धारणा व्यक्त। नेपालमा चर्चा भए जतिको आर्थिक सङ्कट नभएको पनि डाक्टर पौडेलको भनाई। रकम बढी परिचालनमा ल्याउनका लागि अहिले उद्योग व्यवसायमा केही व्यवसायीहरूले तिर्न नसकेको ऋणलाई पुनः पुँजीकरणको सुविधा दिनुपर्ने उपमहासचिव पौडेलको भनाई। ऋणमा रहेका व्यवसायीलाई सरकारले पुनः पुँजीकरणको सुविधा दिँदा व्यापारीहरू पनि कालो सूचीमा नपर्ने र काम पनि हुने डाक्टर पौडेलको अभिव्यक्ति। विदेशमा भएका सबै नेपालीहरूलाई आफूले जम्मा पारेको पुँजी नेपालमा डलरमा पठाउन आह्वान गरे पनि आर्थिक सङ्कटको समाधान हुने उपमहासचिव पौडेलको भनाई। विदेशमा आफन्त भएका परिवारलाई स्रोत नखोजी $500-700 बैंकमा जम्मा गर्न लगाउने हो भने राष्ट्रको सङ्कट हट्ने उपमहासचिव पौडेलको प्रश्नोक्ति। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन रोक्न माग गर्दै दायर रेट सोमबार परेको छ स्थगितको सूचीमा। अन्तरिम आदेश दिने वा नदिने भन्ने सम्बन्धमा सोमबारका लागि पेशी तोकिएकोमा सर्वोच्च अदालतले उक्त पेशी गराएको थियो स्थगित। जनप्रतिनिधिको समय अवधि 5 वर्षको रहेको तर सरकारले 5 वर्ष पुरा नहुँदै स्थानीय तहको निर्वाचनमा गर्न लागेको भन्दै पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले दायर गरेको रिट सोमबारको पेशी सूचीबाट हट्यो। सूचीबाट हटेसँगै स्थानीय तहको निर्वाचन रोक्न आदेश आउन सक्ने सम्भावना तत्कालका लागि टरेको पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले फागुन 13 गते दर्ता गराएको रिट फागुन 18 गते न्यायाधीश प्रकाशमान सिंह राउतको परेको थियो एकल इजलासमा। रिटमा अदालतले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा छलफलका लागि बोलाउने दिएको छ आदेश। उक्त आदेशमा सञ्जीव कुमार शाहले दायर गरेको रिटलाई पनि सँगै राखी हेर्ने दिइएको छ आदेश। उक्त रिटमाथिको छलफलका लागि चैत्र 28 गते सोमबार तोकिएको थियो पेशी। नेपाल राष्ट्र बैंकी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने कायम मुकायम गभर्नर ढुङ्गानाको धारणा। उहाँले बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याज दरको समस्या रहेको कायम मुकायम गभर्नर ढुङ्गानाको भनाई। तरलता तथा ब्याज दरमा आएको उतार चढावका कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको गभर्नर ढुङ्गानाको दावी। व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुरामा सुधार आउँदै जाने गभर्नर ढुङ्गानाको प्रश्नोक्ति। समावेशी आर्थिक विकासका लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखा मुनि रहेको कायम मुकायम गभर्नर ढुङ्गानाद्वारा जानकारी। लघुवित्तले गरिबी र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न लैङ्गिक हिंसा र महिला सशक्तिकरणलाई टेवा तथा आर्थिक असमानतालाई कम गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको गर्नुभयो उल्लेख। जनकपुर मालपोत कार्यालयका निमित्त प्रमुख सुनिल झा 5 लाख घुस सहित रङ्गेहात पक्राउ। आज बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासबाट खटिएको टोलीले उनलाई गरेको हो रङ्गेहात पक्राउ। जनकपुर धाम स्थित भानुचोकबाट सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा उनलाई गरिएको हो पक्राउ। आरोपीलाई नियन्त्रणमा लिएर गरिएको छ मुचुल्का तयार। जग्गा सम्बन्धी काम मिलाइदिने भन्दै झाले सेवाग्राहीसँग घुस लिएको अख्तियारद्वारा जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी वैशाख 1 गतेबाट परीक्षण उडान हुने। आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिनदेखि अन्तर्राष्ट्रिय उडान गर्ने तयारी गरिएको जानकारी। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि परीक्षण उडान गर्ने।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलद्वारा जानकारी। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उडान प्राधिकरणले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई नियमित उडानका लागि गर्ने भएको छ प्रस्ताव आह्वान। वैदेशिक रोजगारीमा जाने व्यक्तिको अभिमुखीकरण तालिमलाई कडाइका साथ लागू गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठद्वारा जानकारी। मन्त्री श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कारबाही गरिने भनाई। सेवाग्राहीलाई प्रदान गरेको सूचना र जानकारीले वैदेशिक रोजगारी सुरक्षित र उपलब्धिमूलक हुने भएकाले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी र समयानुकूल बनाइने उहाँको तर्क। श्रम मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अभावले वैदेशिक रोजगारीका क्रममा बढेको जोखिमलाई कम गर्न यो नियम लागू गर्न लागेको भनाई। पूर्व प्रस्थान अभिमुखीकरण तालिममा गन्तव्य मुलुक सम्बन्धी जानकारी, वैदेशिक रोजगार सम्बन्धी कानुन, सुरक्षित रोजगारी तथा अन्य हक अधिकारका विषयमा दिइनेछ जानकारी। वैदेशिक रोजगार ऐन 2064 को दफा 27 अनुसार वैदेशिक रोजगारीमा जाने कामदारले अनिवार्य रूपमा वैदेशिक रोजगारमा जानु पूर्व तोकिए बमोजिमको अभिमुखीकरण तालिम अनिवार्य लिनुपर्ने गरिएको छ व्यवस्था। इमानुएल म्याक्रोले फ्रान्समा भएको चुनावको पहिलो चरणमा राष्ट्रपतिमा गरेका छन् जित हासिल। उनले दोस्रो चरणको चुनावमा दक्षिणपन्थी नेत्री मारिन ली पेनसँग गर्नेछन् प्रतिस्पर्धा। ली पेनले पनि म्याक्रोको विपक्षमा रहेका सबै मतदातालाई आफ्नो पक्षमा आएर फ्रान्सलाई पुनः सही मार्गमा ल्याउन गरेकी छिन् आग्रह। आइतबार भएको चुनावको 97% मतगणना हुँदा म्याक्रोले 27.35% पाएका छन् मत। ली पेनले 23.97% र जलुक मेलसोनले 21.7% मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पाकिस्तानमा सोमबार नयाँ प्रधानमन्त्रीका लागि निर्वाचन हुनुभन्दा केही मिनेट अघि पाकिस्तान पीटीआई पार्टीका सांसदहरूले तल्लो सदन नेसन एसेम्ब्लीबाट सामूहिक राजीनामा दिने गरेका छन् निर्णय। सोमबार दिउँसो संसद भवनमा पीटीआई अध्यक्ष इमरान खानको अध्यक्षतामा बसेको पार्टीको संसदीय दलको बैठकले गरेको हो उक्त निर्णयपछि केही सांसदहरूले संसदबाट राजीनामा दिएको ट्विटरमा गरेका छन् घोषणा। पार्टीको घोषणापछि मुराद सईदले नेशनल एसेम्ब्लीको सदस्यबाट दिएका छन् राजीनामा। पार्टीको नीति अनुसार आफूले राजीनामा दिएको उनले गरेका छन् पुष्टि। एएफसी फुटसल एसियन कप छनौटमा नेपालले बेहोरेको छ लगातार दोस्रो हार। किर्गिस्तानको बिस्केक स्थित गार्जोम्प स्पोर्ट्स कम्प्लेक्समा सोमबार ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित हुँदै नेपालले बेहोरेको हो दोस्रो हार। नेपालले सुरुवाती 1 गोलको अग्रता बनाए पनि बेहोरेको हो फराकिलो हार। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको नेपालले दोस्रो हाफमा बेहोरेको थियो लगातार गोल। आदिल हामिदले गोल गर्दै नेपाललाई दिलाएका थिए सुरुवाती अग्रता। यस हारसँगै नेपाल समूह चरणबाट बाहिरियो। पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले भएको थियो पराजित। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अब अन्तिम खेलमा अफगानिस्तानसँग मङ्गलबार खेल्ने। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज हुने भएको छ एक खेल। मुम्बईमा हुने एक मात्र खेलमा सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुने। आज दोस्रो जित निकाल्ने हैदराबादको योजना। हैदराबादले 3 खेलमा जोडेको छ 2 अङ्क। गुजरात आज लगातार चौथो जित निकाल्ने योजनामा। गुजरातले अघिल्लो 3 खेलमा निकालेको छ जित। गुजरात 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ भने हैदराबाद र गुजरात पहिलो पटक प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।